प्रचण्डलाई जेल हाल्नुपर्छ अथवा त्यति बेलाको विद्यमान कानुन अनुसार प्रचण्डले फाँसीको होइन आजीवन जेल सजाय भोग्नुपर्छ भनेर यहाँले दलिल पेश गरिरहँदा पिताजीको लागि मात्रै हो कि 5,000 को लागि कुरा गरिरहनु भएको? यो कुराहरू सबै गर्छु भनेर शान्ति सम्झौतामा उनीहरूले हस्ताक्षर गरे हुन् त। प्रचण्ड आफूले पनि त्यहाँ हस्ताक्षर गर्दा म नै दोषी भए पनि म पनि जेल जान्छु, म अब कानुन मान्छु, अब म संवैधानिक दायराभित्र छिरेँ, म नै दोषी भए पनि म कारवाही भोग्न तयार छु भनेर गरेको हस्ताक्षर हो नि। तर 76 साल माघ 1 गते बोले प्रचण्ड, आज तपाईँले 79 साल कार्तिक 9 गते आएर उजुरी गर्नुभएको छ। यत्रो वर्षसम्म तपाईँ के हेरेर बस्नुभयो? यसको अहिले उजुरी गर्नु र प्रचण्ड गोर्खाबाट चुनाव लड्दैछन् अथवा काहीँ कतैबाट चुनाव लड्दैछन्, प्रचण्ड चुनावमा लडिरहेको बेला, चुनाव नजिकिँदै आइरहेको बेला ज्ञानेन्द्रराज आरणले मुद्दा दर्ता गर्नुको कुनै तादम्यता अथवा अर्थ छ? प्रचण्डलाई चुनावमा हराउन अथवा रोक्नका लागि तपाईँले यो गर्नुभयो अथवा चर्चामा आउनका लागि गर्नुभयो अथवा के गर्ला? यत्रो वर्ष चाहिँ के हेरेर बस्नुभयो? एक त कर्तव्य ज्यान सम्बन्धी मुद्दामा एउटा हदम्याद हुँदैन, अर्को कुरा राज्यले गर्ला, अनि त्यहाँ यत्रो कुराहरू भाइरल भएको छ, युट्युबमा छ, मिडियामा छ, पटक पटक आवाजहरू उठ्या छ, प्रतिनिधि सभामा उठेको छ, राज्यले गर्ला भन्दै हामी पर्खर हेरेको स्थितिमा बसिरहेको। तर राज्यले नगर्ने भएपछि सर्वोच्च अदालतमा रिट निवेदन लिएर जाँदा सर्वोच्च अदालतले अङ्ग पुगेन भनेपछि यो किटानी जाहेरी दिनु परेको हो, जाहेरी हाल्नु परेको हो। र यसबाट प्रचण्डलाई के फाइदा हुन्छ, शेरबहादुर देवाललाई के फाइदा हुन्छ, वा कुन पार्टी घाटामा जान्छ, कुन पार्टी फाइदामा जान्छ, त्यो हामीलाई नितान्त सरकारको विषय सम्बन्ध छ, सरकारको विषय होइन, चुनावसँग सरकार छ, यो चुनावसँग यो जोडिएको विषय नै होइन, यो संयोग हो, नितान्त यो संयोग हो र नितान्त यो व्यक्ति हत्यासँग सम्बन्धित व्यक्ति हो। प्रचण्ड चाहिँ त्यहाँ दिएको साबिती बयानअनुसार द्वन्द्वकालको 5,000 व्यक्तिको हत्यारा, त्यो उनी आफैले बोलेको विषय हो। तपाईँलाई हत्यारामाथि कारवाही हुनुपर्छ, हाम्रो माग त्यति हो। तपाईँहरूलाई लाग्छ कि अहिले गठबन्धन छ, शेरबहादुर देउबाभन्दा शक्तिशाली प्रचण्ड छन्, शेरबहादुर देउबाको सरकार चलाउने नै प्रचण्ड भएका छन्, यो अवस्थामा तपाईँहरूले दिएको निवेदनको आधारमा अथवा भोलि सर्वोच्चमा मुद्दा दिनुहोला, प्रहरी प्रधान कार्यालयमा मुद्दा दिनुहोला, प्रचण्डलाई पक्राउ गरेर जेल खोद्ला त यो सरकारले, यो संयन्त्रले, यो राज्यले? अब यो राज्यको लागि एउटा नैतिक प्रश्न खडा हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्र पनि यसमा ध्यान आकर्षण हुन्छ। प्रचण्डले अस्ट्रेलिया जानै क्यान्सल गरेको कुरा त यहाँलाई अवगतै होला, अमेरिका पनि आफ्नो पत्नी सीता दाहालको उपचारको नियममा हुन् छिर्न सकेका हुन् र अमेरिकाले माओवादीलाई टेरोरिस्ट ट्याग हटाउँदा पनि हामीले विरोध गरेका थियौँ। द्वन्द्वपीडित राष्ट्रिय समाजको म त्यतिखेर सचिव थिएँ, हामीले नै विरोध गर्ने नै द्वन्द्वपीडित संस्थामध्येबाट वा यो राज्यको तर्फबाट नागरिकको हैसियतले, नेपाल राज्यको नागरिकको हैसियतले, हाम्रो द्वन्द्वपीडित राष्ट्रिय समाज मात्रै एउटा त्यस्तो संस्था थियो जसले टेरोरिस्ट ट्याग हटाउनु हुँदैन, यो हटाएको गलत छ भनेर विरोध गरेका थिए। भने हामी विगतदेखि नै द्वन्द्वकालको माओवादीको रापताप हुँदा पनि हामीले उसको ज्यादतीको विरुद्ध औँला ठड्याइराखेको हो र हाम्रो न्यायको लागि ज्ञापन पत्रहरू राष्ट्रपतिदेखि लिएर सारा निकायहरूमा हामीले त्यतिखेरै डिस्प्याच गरेको हो र हामीले इयान मार्टिनलाई समेत भेटेर हाम्रा कुराहरू लिखित रूपमा राखेका हौँ र हामीले यो सङ्घर्ष आजको होइन, यो सङ्घर्ष हाम्रो द्वन्द्वकालमा पनि थियो र शान्ति सम्झौतापछि पनि हाम्रो निरन्तर छ। अन्तिम लक्ष्य चाहिँ प्रचण्डलाई पक्राउ गराउनु नै हो। अन्तिम लक्ष्य भनेको प्रचण्डले साबिती बयान दिएको हुनाले उनलाई पक्राउ गर्नु पऱ्यो, उनीमाथि अनुसन्धान हुनु पऱ्यो र प्रचलित कानुन बमोजिम कारवाही। कहिलेसम्म चल्छ यो तपाईँहरूको? यो त चलेको चलै भयो, प्रचण्डका विरुद्ध अथवा माओवादीका विरुद्ध अथवा काङ्ग्रेसका विरुद्ध अथवा सरकारका विरुद्ध द्वन्द्व पीडितहरूको जुन किसिमको यो अभियान छ, यो अविच्छिन्न चलेको चलेछ, कहाँ गएर टुङ्गिन्छ? सुशासन जहिलेसम्म कायम हुँदैन, विधिको शासन जहिलेसम्म स्थापित हुँदैन, दण्डहीनता जहिलेसम्म समाप्त हुँदैन, तैलेसम्म यो प्रक्रिया चलिरहन्छ। हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका सरकारवाला पक्ष जो यहाँको कुरामा ध्यान आकर्षण गराउनु भएको छ, यस्तै यस्तै कुरामा अरू पनि पीडितहरू हुनुहुन्छ जसले हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, राज्यले के भन्न चाहनुहुन्छ, यहाँको पार्टी सभापतिलाई, यहाँको प्रधानमन्त्रीलाई यहाँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रममा? सम्पूर्ण द्वन्द्वपीडित साथीहरूलाई मैले यो मात्रै अनुरोध गर्दछु कि हामीले अन्याय सहेर नबसौँ, अन्याय सहनु पनि आफैमा अपराध हो र हामीले कसैको केही नबिगारिकन द्वन्द्वसँग सरोकारै नभइकन हामी पीडित बन्नु परेको हो, त्यसैले पनि यो पीडा गहिरो छ र न्यायिक लडाइँ लामो हुन्छ। गड सिज द ट्रुथ बट वेट भन्ने त उखानै छ, हामीले सङ्घर्ष गर्दै जाँदा एक दिन परिणाम पाउँछौँ, यो विश्वको इतिहासले पनि त्यही देखाउँछ। र अर्को
राजनीतिक दलका नेताहरूमा सद्बुद्धि पलाओस्, उहाँहरूले जुन पब्लिकले सार्वजनिक रूपमा जुन प्रतिबद्धता जुन जिम्मेवारी देखाउँछु भनेर बोल्नुभएको छ त्यो चाहिँ व्यवहारमा कार्यान्वयन होस्। र मेरो पार्टीको पार्टी सभापति प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले विधिको शासनमा टेकेर म जस्ता पीडित सबैलाई न्याय दिनुपर्छ र समग्र राष्ट्रलाई सुशासनको दिशातर्फ उहाँले लैजानुपर्छ। यहाँ अन्तिम प्रश्न, भोट हाल्न त जानुहुन्छ भर्खर मताधिकारको, यहाँ डेमोक्रेटिक मान्छे प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, मत हाल्न जानुहुन्छ, गठबन्धन छ, प्रतिनिधि सभामा यहाँकै पार्टीका उम्मेदवार हुनुहुन्छ, प्रदेशमा माओवादीको हुनुहुन्छ, भोट हाल्नुहुन्छ माओवादीलाई? यसो छ, यो चाहिँ म पार्टीको प्रदेश प्रतिनिधि छु, मलाई पार्टीका साथीहरूले भारी मत दिएर प्रदेश प्रतिनिधि विजयी गराएको र मेरो आमा महेश्वरी आरन मन्थली नगरपालिका वडा नम्बर 9 नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, निर्वाचित पार्टी सभापति हुनुहुन्छ, त्यसैले पनि यो मेरो बाध्यता छ, मैले पार्टीले गरेको निर्णय मान्नुपर्छ। माओवादीले भोट हाल्नुहुन्छ? यदि त्यसो गरिएन भने हामी एउटै डुङ्गामा यात्रा गरिराखेका छौँ, त्यो डुङ्गामा यदि कोही साथीले पाल पार्छ भने त्यो डुङ्गा त डुब्छ, दुर्घटना हुन्छ। त्यो पिताजीलाई ड्याङ ड्याङ गोली हानेको याद आउँदैन त्यो भोट हाल्दा? त्यो सबै याद आउँछ, तर कसरी मनले मान्छ? तर पनि पार्टीमा एउटा जिम्मेवारी लिएर बसेपछि त्यो नैतिक बाध्यता हुँदो रहेछ, सङ्घर्ष पनि गरिराख, तर पार्टीको नीति नियम मैले मान्दिनँ भने त भोलि मलाई पार्टीले कारवाही गर्छ, म फेरि यो सारा योगदानलाई भुलेर म फेरि सडकमा पुग्नुपर्ने हुन्छ, जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले पनि अहिलेसम्मको भएको विरासतलाई जोगाएर मैले पार्टीको निर्णयलाई मात्रै कदर गर्ने हो, तर मेरो व्यक्तिगत लडाइँ, मेरो आफ्नो सङ्घर्ष र पीडितको हकहितका लागि गर्नुपर्ने कामहरूमा मैले पार्टीबाट हुने हस्तक्षेपलाई पनि मैले स्वीकार गर्दिनँ र मेरो यो न्यायिक अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। हस्, अत्यन्त महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँसम्म आइदिनुभयो, विगतको इतिहासदेखि वर्तमानसम्मका र प्रचण्डलाई जेल हाल्नुपर्ने कारणसम्मका, निवेदन दर्ता गर्नुपर्ने कुरासम्मका कुराहरू आम दर्शकलाई जानकारी गराइदिनु भयो, सुसूचित पारिदिनु भयो। यहाँको अभियान सफल होस्, यहाँले खोजेको देश बनोस्, न्यायिक कुरामा चाहिँ पीडितले चाहिँ न्याय पाउन्, पीडकले चाहिँ दण्ड पाउन्। यहाँसम्म आएर महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई हार्दिक नमन छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर प्रदान गरिदिनु भयो, धेरै धेरै हस् हस्। कति मिनट भयो बा? यो माओवादीबाट पीडित द्वन्द्व पीडितहरूका लागि साँच्चीकै भन्ने हो भने अत्यन्तै असहज परिस्थिति र असहज कुरा हो, यो कसरी सम्भव भएको छ यो कुरा पनि जान्नेछौँ। त्यसका निमित्त म आजको चुरो कुरोमा माओवादी द्वन्द्व पीडित ज्ञानेन्द्र राज आरनलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। यहाँहरूले चुनावको मुखमा, चुनावको दौरान अथवा नेपालीहरूको दोस्रो महान चाड तिहार चलिरहेको बेला, दीपावली चलिरहेकै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गिरफ्तारीको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता गर्नु, यो के का लागि थियो, किन गर्नुभयो, आजसम्म गर्नुभएन, चुनावकै दौरान यहाँहरूले प्रचण्डलाई गिरफ्तारीको लागि निवेदन दिनुको तात्पर्य के थियो, कारण के हो, मैले यहाँबाट सुरु गरेँ। मेरो पिताजीलाई 2057 साल फागुन 16 गते तत्कालीन विद्रोही नेकपा माओवादीले घरबाटै अपहरण गरेर यातना दिएर गोली हानेर मारेको थियो। त्यस पछाडि मेरो पिताजीको घटनामा को माओवादीहरू संलग्न छन् भन्ने विषयमा म अनुसन्धान गरिरहेको थिएँ र केही स्थानीयहरूको त्यहाँ सक्रियता भएको पनि मैले पाएको थिएँ, तर यसरी खुल्लम खुल्ला फलानाको हत्यारा मै नै हो भनेर प्रचार गरेको अहिलेसम्म मैले पाएको थिइनँ। तर 2076 साल माघको 1 माघी पर्वको अवसरमा चौधरीहरूले आयोजना गरेको कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड प्रमुख अतिथिको रूपमा त्यहाँ उपस्थित थिए र उनले भाषणको क्रममा द्वन्द्वकालमा मारिएका 17,000 5,000 व्यक्तिको जिम्मा म लिन्छु, यी 5,000 व्यक्तिको हत्या नेकपा माओवादी केन्द्रले गरेको हो र त्यसको जिम्मेवारी म लिन्छु भनेर सार्वजनिक गरिसकेपछि यसले मेरो मनमा धेरै लामो समयदेखि
राज्यका निकायहरूले पक्कै उनलाई गिरफ्तार गर्ला, अनुसन्धान गर्ला, सार्वजनिक रूपमा किन यस्तो बोलिरहेको छ भनेर प्रश्न गर्ला भन्दै कुरिराखे। तर यतिका समयसम्म झन्डै तिन वर्षसम्म उहाँलाई गिरफ्तारी गर्ने, अनुसन्धान गर्ने कहीँ कतै सङ्केत नदेखेपछि सदनमा पनि यो विषयमा प्रश्न उठ्यो। त्यतिखेरको सांसद हिरादेवी गुरुङ, जसको श्रीमान 57 साल फागुन 24 गते म कोरामै थिएँ त्यही बेलामा, माओवादीले हत्या गरेको हो, उनले सदनमा सहित यो विषय उठाइन् र उनलाई कारवाहीको माग गरिन्। त्यसै गरी गङ्गा चौधरीले पनि माग गरिन्, उनलाई कारवाही गर्नुपर्छ। तर पनि राज्य मौन छ, राज्यले सुनेको नसुनै गर्यो। त्यस पछाडि न्याय प्राप्तिको लागि मैले सम्मानित अदालत जानको लागि यसै गरी माओवादीबाट मारिएका र अन्य खालका पीडितहरूसँग मैले सरसल्लाह गरेर सर्वोच्च अदालतमा एउटा रिट निवेदन मस्यौदा गरेर लगेर पेस गरिराखेको छ यो तिहार अगाडि 6 गते नै सर्वोच्चमै प्रचण्डलाई पक्राउ गर्नुपर्छ भनेर त्यो मागसहितको रिट निवेदन त्यहाँ हामीले पेस गरेर राखेका छौँ, दर्ता भएको छैन। किन पेस गर्ने क्रममा त्यहाँ छलफल भयो, छलफल हुँदा त्यहाँको उपरिष्ठले के भन्नुभयो भने तपाईँहरूले निवेदन त ल्याउनुभयो, यो सम्मानपूर्वक बाँच्न पाउने हक विरुद्धमा छ र मानव अधिकार भनेको अहरणीय अधिकार हो, कसैले हरण गर्न पाइँदैन। तर तपाईँहरूले कम्तीमा प्रहरी प्रधान कार्यालयमा किन उजुरी दिनुभएन, राष्ट्रिय मानवाधिकार आयोगमा किन उजुरी दिनुभएन, ती निकायहरूबाट न्याय प्राप्ति भएन भने पो अन्तिममा सर्वोच्च आउने हो त, अलिकति ती तपाईँहरूको मुद्दाको अङ्ग पुगेन। तर अफिसहरू त बन्द भइसकेको थियो। त्यस पछाडि मैले किटानी जाहेरी प्रहरी प्रधान कार्यालयको लागि एउटा किटानी जाहेरी तयार गरेँ, एउटा सोझै आइजिपीको नाममा प्रहरी महानिरीक्षकलाई सम्बोधन गरेर एउटा निवेदन बनाएँ र अर्को किटानी जाहेरीको फर्म्याटमा ढाँचामा मैले अर्को निवेदन तयार गरेँ र त्यसपछि राष्ट्रिय मानव अधिकारलाई राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिनको लागि त्यहाँ अर्को एउटा उजुरी तयार गरेँ र त्यसमा चाहिँ द्वन्द्वकालमा तत्कालीन राज्य पक्षले पक्राउ गरेर 18 महिनासम्म चरम यातना दिएर यातना पीडित भएका, अङ्गभङ्ग भएका, चल सम्पत्ति पनि राज्यले लुटेको, उनको श्रीमतीलाई तत्कालीन जमदारले बलात्कार गरेको पीडित हुनुहुन्थ्यो सुर्खेतका पूर्णप्रसाद पौडेल, र उहाँले सर्वोच्चमा मुद्दा पनि लड्नु भएको थियो र सर्वोच्चले भनेपछि तपाईँ चाहिँ माओवादीबाट पीडित, उहाँ चाहिँ राज्यबाट पीडित, दुईजना मिलेर उहाँले पनि प्रचण्ड विरुद्ध हो नि, प्रचण्ड विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिए। किन त उहाँले प्रचण्ड विरुद्ध, उहाँले के भन्नुभयो भने यदि प्रचण्डले महान जनयुद्ध उनीहरूकै शब्दमा सुरु नगरेको भए म त पीडित हुँदैन थिएँ। म पीडित हुनुको कारण त प्रचण्डले महान जनयुद्ध सुरु गरेर हो। उहाँ माओवादी हो? माओवादी होइन, सर्वसाधारण। उहाँ एउटा व्यापारी हुनुहुन्थ्यो, गरिखाने मान्छे हो, उहाँ कुनै पार्टीसँग आबद्ध व्यक्ति होइन, दलसँग आबद्ध व्यक्ति होइन, उहाँ सर्वसाधारण नितान्त गरिखाने मान्छे। उहाँले त्यतिखेरको डिएसपीले गाडी माग्दाखेरि गाडी नदिए बापत सेनालाई सुरागी गरेर सेनाले पक्राउ गरेर लिएर गएर 18 महिनासम्म दिसा पिसाब एकै ठाउँमा राखेर त्यत्रो यातना दिएर बाँचेको मान्छे सर्वोच्च अदालतले मुद्दा हाल्नुभयो। सर्वोच्च अदालतले 5 लाख रुपियाँ अन्तरिम राहत दिनु र 5 लाख रुपियाँ विस्तृत छानबिनपछि दिनु भनेको, दुईवटा किस्तामा उहाँलाई राहत दिनु भनेको, उहाँले दोस्रो किस्ता राहत पाउनुभयो, पहिलो किस्ता अहिलेसम्म पाउनु भएको छैन। सत्यनिरूपण तथा मेलमिलाप आयोगले सिफारिस गरिदिएको छ दिन भनेर 5 लाख रुपियाँ, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा त्यो घुमिराखेको छ, मन्त्री परिषदमा गएर निर्णय हुन नसकेर उहाँ पीडित भइराखेको अवस्था हो र 5 लाख रुपियाँ उहाँको लुटपाट भएको छ, त्यसको विषयमा पनि सर्वोच्च अदालतको मुद्दा उहाँले दायर गर्नुभएको छ। र यसरी सर्वोच्च अदालतले अङ्ग पुर्याएर ल्याउनु पर्यो भनेपछि राष्ट्रिय मानवाधिकार आयोगमा मैले सम्पर्क गरेँ, टेलिफोन सम्पर्क गरेँ, त्यहाँको अधिकृतले हामीले इमेल मार्फत पठाएको उजुरीलाई पनि आधिकारिक मान्छौँ भनेपछि मैले तिहार पर्वको बिदामा पनि इमेल मार्फतै त्यहाँ उजुरी दर्ता भइसक्यो, उजुरी मैले आधिकारिक रूपमा पठाएँ, त्यहाँ रिसिभ भयो, दर्ताको प्रक्रिया भोलि दर्ता हुन्छ भनेर मलाई जानकारी आएको छ, किनकि त्यहाँ कमिसनरहरू बिचमा छलफल हुनुपर्ने रहेछ, त्यसपछि सचिवले तोक लगाएपछि त्यो दर्ता हुने रहेछ। दर्ता चाहिँ हुन्छ, दर्ता हुन्छ भनेर मैले सोधेँ, के दर्ता नहुन सक्ने नि सम्भावना छ, आजै पनि सोधेको छु, दर्ता हुन्छ, त्यस्तो दर्तै नभएको उदाहरण छैन, त्यही पनि तपाईँको यस्तो गम्भीर विषय छ, दर्ता हुन्छ, तर सचिवज्यूले
त्यहाँ तोक्न लागेकोमा दर्ता हुँदैन, अब आजको दिनसम्म बिदै छ, भोलि त दर्ता हुन्छ। निवेदनमा चाहिँ के उल्लेख गर्नुभएको छ, यहाँहरूको माग के छ? निवेदनमा हाम्रो प्रमुख माग भनेको प्रचण्डले यसरी सार्वजनिक रूपमा फलानाहरूलाई हत्या गरेको भनेर स्वीकारेपछि उहाँलाई राज्यले प्रचलित कानुन बमोजिम गिरफ्तार गरी अनुसन्धान गरी र प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेको जेल हाल्नुपर्छ भन्नु खोज्नुभयो? जेलै त हो, त्यतिखेरको मुलुकी ऐनको 4 नम्बरले पनि उहाँ यस्तो हरकत गर्नेले कर्तव्य ज्ञान सम्बन्धीको हरकत गर्नेलाई जन्मकैदकै सजाय छ, यहाँ त फाँसीको सजाय त छैन। उहाँले त अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीत र नेपालको संविधान 2047 त उहाँले मानिराख्नु भएको थियो, उहाँलाई नेपालको संविधान 2047 नै फाँसी दिन पाइँदैन, नेपालमा फाँसी उन्मूलन गरेको कुरा प्रचण्डलाई थाहा नहुने विषय त होइन, तर त्यो कानुन पनि हातमा लिएर राज्यका विरुद्ध, तर उहाँहरू चाहिँ 2052 सालदेखि संविधान मान्दैनौँ भनेर विद्रोह गरेर द्वन्द्वमा गए होइन र ल त्यसरी उहाँले ल संविधान मान्दैनौँ भन्नुभयो, विद्रोह गर्नुभयो, तर उहाँले मार्दाखेरि त द्वन्द्वसँग सरकारवाला पक्षसँग पो उहाँले मोटभेट गर्ने हो त, जसको द्वन्द्वसँग सरकारै छैन त्यो व्यक्तिलाई अपहरण गरेर यातना दिएर मार्ने त अन्तर्राष्ट्रिय मानवीय कानुन त आक्रोशित हुन्छ नि त। यहाँले चाहिँ आफ्नो पिताजीलाई मारेकोमा मात्रै प्रचण्डलाई गिरफ्तारी हुनुपर्छ र प्रचण्डलाई जेल हाल्नुपर्छ, अथवा त्यति बेलाको विद्यमान कानुन अनुसार प्रचण्डले फाँसीको होइन आजीवन जेल सजाय भोग्नुपर्छ भनेर यहाँले दलिल पेस गरिरहँदा पिताजीको लागि मात्रै हो कि 5,000को लागि कुरा गरिरहनु भएको छ? त्यतिखेर मुलुकी ऐनको ज्ञान सम्बन्धी महल आकर्षित हुने अवस्था थियो, अब अहिले उहाँले 76 सालको माघ 1 मैले हत्या गरेको हुँ भनेर सार्वजनिक रूपमा स्वीकार गरिसकेपछि उहाँलाई मुलुकी फौजदारी संहिता 2074 दफा 177 अन्तर्गत उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्ने, त्यसपछि जन्मकैदको सजाय त यो कानुनले बोल्छ नि त, अहिले त उहाँ त कानुन मानिराख्नु भएको छ नि, अनि उहाँले यो नयाँ संविधान आएपछि स्वीकारेको विषय हो नि त, हत्याको यसरी साबिती बयान दिन मिल्दैन र यो त प्रतिनिधिमूलक ढङ्गले मैले एउटा किटानी जाहेरी प्रहरी प्रधान कार्यालयमा दिएको हुँ र जाहेरी राष्ट्रिय मानवाधिकार आयोगमा दिएको हुँ। प्रहरी प्रधान कार्यालयमा पनि दर्ता भयो? प्रहरी प्रधान कार्यालयमा इमेल मार्फत रिसिभ भएको छ, त्यहाँबाट कुनै जवाब आएको छैन, आजसम्म बिदा भएको हुनाले मैले फलोअप गराएको छैन, तर भोलि म फलोअप गर्छु। भनेपछि यहाँले दिएको निवेदनमा चाहिँ दशक लामो माओवादी सशस्त्र द्वन्द्वका क्रममा द्वन्द्वरत पक्षबाट घाइते अङ्गभङ्ग यातना पाएका बेपत्ता पारिएका यौनजन्य हिंसामा परेका सम्पत्ति कब्जामा परेका चल सम्पत्ति लुटपाट भएका विस्थापित लगायत पीडितको जिम्मा दाहालले लिनुपर्ने उल्लेख छ भनेर लेखिएको छ, त्यो के हो? त्यो उहाँले हत्याको त स्वीकार गर्नु, 5,000 व्यक्ति मारेको मैले जिम्मा लिन्छु र त्यो मेरै पार्टीले मारेको हो, म त्यसमा जिम्मेवार छु भनेर उहाँले स्वीकार गर्नुभयो 5,000 व्यक्ति। अब हामी सर्वोच्चमा अब यो अङ्ग पुग्यो, यो अङ्ग पुगिसकेपछि केही प्रतिनिधिमूलक ढङ्गले माओवादीबाट मारिएका परिवारका सदस्यहरू मुद्दा दर्ता गर्ने तयारीमा हामी लागिसकेका छौँ, त्यहाँ एउटा सर्वोच्चमा पनि यो मुद्दा दर्ता हुन्छ, यो दर्ता हुन्छ अब यति अङ्ग पुगिसकेपछि, किनकि यो निकायले त गर्दैन, राष्ट्रिय मानवाधिकार आयोगले बढिया यो प्रक्रिया पुर्याउनु भएको छ, यो अङ्ग पुर्याएको, मुद्दाको अङ्ग पुर्याएको हो, अब यो यसको प्रतिशत राखेर हामीले सर्वोच्च गइसकेपछि हाम्रो अङ्ग पुग्छ र मलाई लाग्छ यो दर्ता हुन्छ, किनभने यो मौलिक हकको हनन हो, सम्मानजनक बाँच्न पाउने हक। तर एउटा कुरा नि, यहाँले बडो दफा दफा उल्लेख गरेर कुरा गरिरहनु भएको छ, अहिले तपाईँ र म जहाँ कुरा गरिरहेको छौँ, अनामनगरको चोकमा गएर तपाईँले मैले एकजना मान्छे मारेँ भनेर सार्वजनिक रूपमा भन्नुभयो भने प्रशासनको ध्यान आकर्षण हुन्छ कि हुँदैन, यहाँलाई पक्राउ गर्छ कि गर्दैन? पक्राउ गर्छ। त्यसो भए पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा 5,000 मान्छे मारे भन्दा यो राज्य के हेरेर बसेको छ? यो राज्य सत्तामा प्रचण्डकै हाली मुहाली छ, गठबन्धनको नाममा होस् वा अन्य कुनै हिसाबले होस्, यहाँ प्रचण्ड जस्तै व्यक्तिहरूको हाली मुहाली भएको कारणले गर्दा कानुन हातमा लिएर दण्डहीनताको संस्कृति अगाडि बढाएको हुनाले यो भएको हो, र अहिले हामीले प्रतिनिधिमूलक ढङ्गले यो आवाज उठाएका छौँ र यो आवाज यो एकजना व्यक्तिको हकमा मात्रै लागु हुने विषय होइन, यो सार्वजनिक सरकारको विषय हो। यो राज्यपक्षतर्फबाट तत्कालीन समयमा विद्रोहीमाथि दमन गर्ने विद्रोहीतर्फबाट पनि क्षति बेहोर्या अवस्था छ नि त, कयौँ माओवादीका नाममा बलात्कृत भएका छन्, कयौँ मारिएका छन्, राज्यले पनि
कयौँ मान्छे मारेको छ, 17,000 मान्छे त प्रचण्डको तर्फबाट मात्रै मरेका छैनन्, त्यो कुरा त उता पनि सोचिएला नि त। त्यसमा यस्तो छ, महान जनयुद्धको सुरुवात कमरेड प्रचण्ड लगायतको पार्टीबाट भयो, त्यसैले त्यसमा भएका धनजनको क्षति सबैको जिम्मा प्रचण्डले लिनुपर्छ, तत्कालीन राज्य पक्षले लिनु पर्दैन। मर्ने मार्ने कसम खाएर जो युद्धमा गए मारिए तिनीहरूको विषयमा अन्तर्राष्ट्रिय मानवीय कानुन, मानव अधिकार कानुन र मानवीय कानुन पनि बोल्दैन, जेनेभा महासन्धिको साझा धारा 3 पनि आकर्षित हुँदैन। तर मेरो पिताजी जस्तो निशस्त्र व्यक्ति जसको द्वन्द्वसँग सरोकार थिएन, द्वन्द्वको पक्ष होइन, त्यस्ता व्यक्तिलाई अपहरण गरेर लिएर यातना दिएर अनि गोली हानेर मार्नु त यो त जेनेभा महासन्धिको साझा धारा 3 विपरीत हो। र त्यसलाई फेरि विद्रोहकालमा द्वन्द्वकालमा पनि माओवादीले पनि स्वीकार गरेको कानुन हो नि त। तर नि ज्ञानेन्द्रजी, मेरो कुरा कहाँनिर रह्यो भने, यहाँले भनेको कुरामा ठिक छ, न्याय पाउनुपर्छ। यहाँको पिताजी लगायत जति मान्छे चाहिँ त्यसरी निशस्त्र रूपमा दोहोरो भिडन्तमा मारिएको कुरा बेग्लै होला, निशस्त्र रूपमा घरबाट थुतेर लगेर मारिएको कुरा चाहिँ यो मानवीय पनि होइन, यो मानव अधिकार विपरीत हो, यो अपराधको भागीदार गर्नेले लिनै पर्छ। तर तत्कालीन राज्य पक्षले पनि घरमा सुतिरहेका मान्छेहरूलाई माओवादीको आरोपमा, नियत्ता मान्छेहरूलाई, भिडन्तमा नपरेका मान्छेहरूलाई दोहोरो भिडन्तमा परे भनेर मारेका कुराहरू पनि त छन् नि, त्यो के हुन्छ? त्यो विषयमा पनि राज्यले अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, र निशस्त्र व्यक्तिलाई यसरी गिरफ्तार गरेर, पक्राउ गरेर, यातना दिएर मार्न पाइँदैन, त्यो अपराधै हो। र त्यसमा राज्य पक्ष संलग्न भए पनि, माओवादी पक्ष संलग्न भएपछि, जो भए पनि, भनेपछि लहरो तान्दा पहरो घर्किने अवस्था देखियो। यहाँनिर प्रचण्डलाई जेल हाल्ने अथवा प्रचण्डलाई कारवाही गर्ने कुराले गर्दा तत्कालीन राज्य पक्षका सञ्चालकहरू अथवा त्यो बागडोर सम्हालेर बसेका मान्छेहरू पनि तानिने, सुरक्षा अङ्गका प्रमुखहरू पनि तानिने, यहाँ त सबै तानिने अवस्था पो देखिन थाल्यो त। अब मानव अधिकारको गम्भीर उल्लङ्घनमा जो संलग्न छन् तिनीहरूले माफी पाउँदैनन्, तिनीहरूमाथि छानबिन हुनुपर्छ। अनि उनीहरू नै डाडु पन्यु समाएर बसेका छन्, अनि उनीहरूले कारवाही कसले गर्ला? अभियोजन हुनुपर्छ। अब बालकृष्ण ढुङ्गेल जो सांसद समेत भए, ऊ त मरेर गइसके, त्यस्ता व्यक्तिमाथि पनि यहाँ कारवाही भएको नजिर छ। र भर्खरै पनि सभामुख भइसकेको कृष्णबहादुर महरामाथि चाहे भने राज्यले त कारवाही गर्न सक्दो, अग्निसापकोटाको मुद्दा त सर्वोच्चमा विचाराधीन। कृष्णबहादुर महरालाई केमा कारवाही गरेर के भएन? उनले जुन एउटा सामान्य बलात्कारको केसमा उनलाई पक्राउ गऱ्यो नि त, कम्ती सभामुख जस्तो मान्छेलाई पनि त राज्यले चाह्यो भने कारवाही गर्न त सक्दो रहेछ नि, त्यसैले राज्यले चाहनु पऱ्यो नि कि त दण्डहीनता, यसै गरी यसलाई संस्कारको रूपमा राज्यले लानु पऱ्यो। दण्डहीनता त पीडितको हितमा कहिले पनि हुँदैन, राज्यको हितमा पनि हुँदैन, दण्डहीनता त अन्त्य नै हुनुपर्छ, यो विश्वव्यापी मान्यता हो। त्यसैले दण्डहीनता अन्त्यको लागि पनि जो जो व्यक्तिलाई, निशस्त्र व्यक्तिलाई जघन्य अपराध गरेर मारिएको, दुवैतर्फकालाई छानबिन गरेर जो दोषी पाइन्छ त्यसलाई कारवाही हुन्छ। 5,000 जिम्मा त प्रचण्डले ल्याए, बाँकी 12,000 जिम्मा चाहिँ कसले लिने? त्यो त अनुसन्धान गर्दै जाँदाखेरि दोषी को छ त्यो पत्ता लाग्ने विषय हो। अर्को त जनयुद्ध प्रचण्डले सुरु गरेको हुनाले जे जति जनयुद्धकालमा वा द्वन्द्वकाल भनिन्छ, पछि 52 फागुन 1 63 मङ्सिर 5 त्यसको सम्पूर्ण जिम्मा प्रचण्डले लिनुपर्छ, दुवैतर्फको उनको नैतिक साहस त्यहाँ देखिनुपर्छ, उनको आत्मबल त्यहाँ देखिनुपर्छ। र यो कुरा उनकै पार्टीको नेताहरूले पनि सार्वजनिक मिडियामा बोलेको मैले